हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी केमिस्ट्रीको लाइफ लङ कन्सेप्ट लिन गइरहेको छौँ र आजको हाम्रो टपिक छ स्टोइकियोमेट्री। ठिक छ है, लज अफ स्टोइकियोमेट्री। र आजको हाम्रो लेक्चर 2 हुन गइरहेको छ। र सुरु गर्नुभन्दा अगाडि म सबैलाई के इन्फर्म गर्न चाहन्छु भने मैले यसको लेक्चर 1 अगाडि नै रिलिज गरिसकेको छु र यो लेक्चर हाम्रो एक्सट्रिमली सेन्सिटिभ अथवा डिपेन्डेन्ट लेक्चर हुन गइरहेको छ। मतलब के भने यदि पार्ट 1 नहेरिकन डाइरेक्टली पार्ट 2 मा आउँछ भने फेरि केही पनि नबुझ्न सक्छ, समयको बर्बादी मात्रै हुन्छ। त्यही भएर भरपुर कन्सेप्ट लिनको लागि, आफ्नो टाइमको भरपुर युज गर्नको लागि र दिमागमा लाइफ लङ ट्याटु हान्नको लागि मजाले लेक्चर 1 पुरै हेरेर मात्रै लेक्चर 2 मा आइदियो। जसको कारणले मैले के गरेको छु भन्दै त ल, लेक्चर 1 को प्लस 11 12 को जति पनि मैले फिजिक्स केमिस्ट्री म्याथमेटिक्सको भिडियोजहरु हालेको छ त्यो सबको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर भरपुर फाइदा उठाउन सकिन्छ कन्टेन्ट्सको। ठीक छ है, अब ध्यान दिएर यहाँ हेर्छौ भने आज हामी ल 3 गर्न गइरहेको छौं। याद गरौ वो पल, हामीले यो भन्दा अगाडिको लेक्चरमा ल 1 र ल 2 गरिसकेका छ। ठीक छ है, ल के छ भन्दा त कन्जर्भेसन अफ मास र ल अफ कन्स्ट्यान्ट प्रोपोर्सन, त्यो हामीले अगाडि नै गरेर आइसकेको छौं। ठीक छ, अब आज हामी ल 3 गर्न गइरहेको छौं, मतलब ल अफ मल्टिपल प्रोपोर्सन। र आजको हाम्रो कन्टेन्टको यस्तो सारी फर्म्याट यहाँ फर्स्टमै म कहानीबाट सुरु गर्छु। ध्यान दिएर, कहानी एकदम कहानी भनेकै जिन्दगी हो है। मजाले म स्टोरी भनिहाल्छु र यसरी कहानी भन्छु कि तिमीले अब यो जुन ल छ लाइफ लङ चाहेर पनि बिर्सिन सक्दैनौ। यदि ध्यान दिएर सुन्छौ भने के भन्छ त ल, चाहेर पनि बिर्सिन सक्दैनौ। कुराकानी यस्तो छ र स्टोरी अथवा कहानीको कुराहरुलाई फर्स्टमा ठीक छ, मंकी प्लस बनाना। ध्यान दिनु ल, बाँदर र केराको कहानी म यहाँ भन्न गइरहेको छु। ठीक छ है, र त्यसपछि हामी एक्ज्याक्ट ल के हो त्यो लेख्ने, बुझ्ने र स्टेटमेन्ट लेखौँला, बुझिहालिन्छ हो। र त्यसपछि केही इक्जाम्पल प्लस क्वेशन प्र्याक्टिस गर्छौं। इक्जाम्पल यहाँ 1 2 मा लेखेको छ, मजाले हेर्देऊ र एउटा न्युमेरिकल गरौँला। र यति गरेपछि अब मल्टिपल प्रोपोर्सन भनेको जिन्दगी भरिको लागि दिमागमा अब पर्मानेन्ट ट्याटु लागिहाल्छ विथ क्लियर क्रिस्टल क्लियर कन्सेप्ट। बुझिन्छ है? यहाँसम्म केही डाउट मजाले कमेन्ट गर्न सक्छौ। ठीक छ, अब म थोरै यहाँ सरसफाई अभियानमा लागिहाल्छु र मजाले हामी हाम्रो फर्मली लेक्चर स्टार्ट गरौँला। ठीक छ है, ल चट्ट पहिला यहाँ चट्ट हेर्दैछु मजाले। र कहिले स्टुडेन्टले भनेछन् कि मलाई सर स्क्रिनशट लिन दिनु पर्यो हो, सर खाली अगाडि उभिएर छेकिरहन्छ। ठीक छ है, त्यसो भए म जब मेट्न भन्दा अगाडि, जब मेट्न आँट्छु त्यो भन्दा अगाडि म थोरै यहाँ साइडमा हट्दिउँला ताकि यु क्यान टेक द स्क्रिनशट्स प्रपरली। तर बेटर चाहिँ आफैले नोट बनाएको हुन्छ। ठीक छ है, ल मजाले यसको पर्सन यसको स्क्रिनशट लियो र मजाले अब के गर्छु मतलब हिसाब किताब गराइहाल्छु र। ठीक छ है, ल अब थोरैहरुलाई मेटिहाल्छु है। फर्स्टमा थोरै सरसफाई गरिहालौं र मजाले आफ्नो पेन पेपर निकाल र कहानी चाहिँ ध्यान दिएर सुन्दियो, एकदमै ध्यान दिएर सुन्दियो। कहानी मजाले सुन्ने, कहानीमै जिन्दगी छ हो। म जे पनि जस्तो कम्प्लेक्स कुरा पनि एकदम साधारण र जिन्दगीभरि बुझ्ने गरी कहानी बुझाइन्छु। ठीक छ है, फर्स्टमा यहाँ आएर सुरुमा हामी जाउँ ल 3 हो, मतलब ल अफ मल्टिपल प्रोपोर्सन। के भन्दियो त ल, मजाले हेर हाम्रो थर्ड ल के छ भन्दियो त ल अफ मल्टिपल प्रोपोर्सन। यो हाम्रो ल को नाम हो। ठीक छ है, अब फर्स्टमा हामी जाउँ कहानीमा। अब कहानीले के भन्छ ध्यान दिएर सुन्दियो। हामी स्टोरीमा जाउँ हो, स्टोरीमा लेखेँ मैले, स्टोरी भनेर लेखिदिएँ, ध्यान दिएर सुन्दियो हो। र स्टोरी के छ भने मंकी प्लस बनानाको कहानी छ। अब मंकी त हामीलाई थाहा छ, रेसस मंकी भन्छ नि नर्मल्ली, साइन्टिफिक नेम माकाका मुलाटा। मजाले थाहा छ है, मजाले पढेर आएको छ हामीले है। अब जुन मंकी र बनानाको कहानीले यस्तो भन्छ, एकदम ध्यान दिएर है। पेन पेपर एकछिन राख मात्रै, लेख केही पनि हैन, केही पनि नलेख्ने हो, केही पनि नलेख्ने, जस्ट सुन मात्रै। थोरै अब फोकस बढाउँदै लग है त, ध्यान दिएर सुन्दियो। दुईटा फेजमा म तिमीलाई कहानी बुझाउँछु र ध्यान दिएर सुन है त ल। सपोज म इराज पराजुली हो, मतलब सपोज अनि त साँच्चै हो है। म सपोज इराज पराजुली हो, आफूले आफूलाई सपोज गर, आफैले सपोज गर। र सपोज म गएँ अब पशुपति हो अथवा स्वयम्भू कुनै मन्दिर म गएँ र मेरो टार्गेट के हो नि, अब बाँदरलाई केरा खुवाउनु छ। के हुन्छ मतलब मंकी र बनाना कहानी भने यही हो कि बाँदरलाई खुवाउनु छ केरा हो। अब डे 1 इट इज सन्डे, सपोज सन्डे छ र म केरा बोकेर गएँ र बाँदरलाई म खुवाउँदैछु है। यसरी इमेजिन गरिदेऊ। सपोज यहाँ हेर, अब कहानीको फेज 1 र यहाँ कहानीको फेज 2, यहाँ आउँछ कहानीको फेज 2। ठीक छ, यो फेज 1 को कुरो भइरहेको छ। ध्यान दिएर सुन्दियो है त ल। सन्डे छ आज हो
र म गएँ अब केरा बोकेर कहाँ हुन्थ्यो पशुपतिमा गएर ठिक छ है। अब ध्यान दिएर सुन, एकदम ध्यान दिएर सुन है। सपोज मैले जस्ट 5 वटा बनाना बोकेर गएको थिएँ हो, 5 वटा केरा बोकेर गएको छु ठिक छ है। र मैले 5 वटा केरा जब राखिदिएँ, ध्यान दिएर सुन है। अब जब 5 वटा केरा मैले राखिदिएँ, अब त्यहाँ सपोज x वटा बाँदर आएर त्यसलाई कम्प्लिट गरिदिए। अब x मा जे पनि हुन सक्छ। ल मानौ ल 2टा बाँदर आएर 5 वटा केरा खाइदियो, मतलब के बुझ्यो मतलब 2टा बाँदरले अब यो मन भनेको मंकी है त, ल के गर्यो भने 5 वटा केरा खाइदिएछ, बुझिन्छ है। मतलब गर्यो के भने म सन्डे गएँ, पशुपति गएँ, 5 वटा केरा हातमा बोकेर गएँ र ल केरा राख्न खोज्दा फेरि अब 2टा बाँदरले नै यो 5 वटा खाइदिएछ। सन्डेको कहानी यस्तो छ है। अब फेरि मन्डे भयो, अब यसको भोलिपल्ट मन्डे आउँदैछ र फेरि पनि मैले के हेरेँ भने 5 वटै केरा लिएर गएँ, पशुपति नै गएँ। र अब आज चाहिँ के गर्यो भने त ल सपोज ल अब 3टा मंकीले यो पुरै केरा सकाइदिए। के गर्यो भने अब 3टा बाँदर आएर अब 5 वटा केरा सकाइदिए, ठिक छ है। मतलब यहाँ चाहिँ के गर्यो भने 2टा बाँदरले खाइदियो 5 वटा केरा, यहाँ के छ भने 3टा बाँदरले खाँदैछ। अब सपोज ट्युसडे म गएँ, बुझिन्छ है। र ट्युसडे पनि म 5 वटा केरा लिएर गएँ। यहाँ पनि म अब के गर्दैछु भने त ल 5 वटै केरा लिएर जाँदैछु, ध्यान दिएर सुन्देऊ। र यहाँ अब के गर्यो भने त ल अब सपोज 4टा मंकी मिलेर 5 वटा केरा पुरै सकाइदिएछ, बुझिन्छ है। ध्यान दिएर हेर्देऊ, बुझिन्छ यहाँसम्म। लगभग यो कहानी बुझ्यो होला, बुझ्यो। अब यसमा जुन यो छ हेर त ल, मंकीको नम्बर छ, यसको रेसियो हेर्छ के देख्छ भने 2:3:4 देखिरहेछ तिमी, बाँदरको नम्बरको रेसियो। एन्ड दिस इज नोन एज होल नम्बर रेसियो हो। यस्तोलाई केमिस्ट्रीमा नर्मली भन्छ सिम्पल होल नम्बर रेसियो भन्छ। भन्नु सर यसको मिनिङ के हो त्यसो भए हो? सिम्पल होल नम्बर रेसियो भने के हो? फर्स्टमा त बुझ होल नम्बर भनेको के हो। होल नम्बर भनेको कस्तो हुन्छ भने सिंगो खालको नम्बर इन्क्लुडिङ 0। नर्मली यहाँ नेचुरल नम्बर भने बेटर हुन्थ्यो हो, म्याथमेटिशियनको रूपमा हेर्छौ भने यहाँ नेचुरल नम्बर भन्दा बेटर हुन्थ्यो र। तर अब यहाँ होल नम्बर लेखेको हुन्छ नर्मली बुक्समा, भनेपछि मैले होल नम्बरै प्रिफर गरेँ र। कि होल नम्बर भनेको काउन्टिङ नम्बर 1 2 3 4 डट यो हाम्रो नेचुरल नम्बर भइहाल्यो र यहाँ 0 पनि राख्छौँ, इट इज योर कम्प्लिट होल नम्बर। मतलब यहाँ के हुन्छ सिंगो नम्बर आउनुपर्छ भन्न खोजेको के। होल नम्बर मतलब के हुनु त ल, सिंगो खालको नम्बर, बुझिन्छ है। र सिम्पल मतलब के हो न, जुन कम्प्लेक्स होइन। मतलब कम्प्लेक्स यो आधारमा कि ठुलो खालको, फर इक्जाम्पल तिम्रो 19 17 87 89 यस्तो खालको नम्बर होइन र। सिम्पल सिंगल डिजिट वाला, जस्तै तिम्रो 1 2 3 4 5 मा हो, यस्तो खालको नर्मल्ली यस्तोलाई भन्छौँ हामी सिम्पलको सेन्स यहाँ त्यो हुन्छ। र होल नम्बरको सेन्स यहाँ मतलब नेचुरल नम्बर जस्तो भन्न खोजेको हो कि। यहाँ 0 को त्यति मिनिङ यहाँ लाग्दैन र। यस्तोलाई भन्छौँ हामी सिम्पल होल नम्बर रेसियो। यहाँ अलि बुझ्यो। मतलब कहानी के बुझ्यो भने त फेज 1 को कहानीले के भन्छ भने इराज पराजुली छ र ऊ गएछ पशुपतिमा, 5 वटा केरा बोकेर गएको छ हरेक दिन। यहाँ 3टा दिनको मात्रै कहानी देखाइरहेको छु, यो जति दिनको पनि हुन सक्छ, बुझिन्छ है। र फरक बाँदरले अब यो केरा सकाइदिए फरक संख्यामा। अब यहाँ अब मैले बाँदरको रेसियो लिन्छु भने, बाँदरको नम्बरको रेसियो लिन्छु भने यो के आउनुपर्छ, सिम्पल आउनुपर्छ, बुझिन्छ। यो हाम्रो के हुन्छ भने त फेज 1 को कहानी। अहिले बुझ्दैन चिन्ता नगर, पहिला सुन मात्रै के, एकछिन सुन मात्रै, म 100% क्लियर कन्सेप्ट दिइहाल्छु। अनि अब यसै गरी फेज 2 मा हो र। यसै गरी सन्डे मन्डे ट्युसडे ल 3टा दिनको लियो हो, 3टा दिनको लियो र। अब यहाँ फर्स्ट दिनमा म के गर्छु, 5 वटा बनाना खुवाउँछु र। सेम केस हो, 5 वटा केरा लिएर गयो पशुपति। अब सेकेन्ड दिनमा 10 वटा केरा लिएर जान्छु र, बनाना आज नि त ल 10 वटा केरा लान्छु र। त्यसपछि सपोज ल 15 वटा केरा लिएर गयो, ल 15 वटा केरा लिएर गयो। सधैँ 5 वटा किन लानु हो, फरक एमाउन्टको मैले केरा लिएर गएँ। ध्यान दिएर सुन है, एकदमै ध्यान दिएर सुन। अब सपोज ध्यान दिएर सुन, अब सपोज ल यसलाई एक्स मंकीले सकायो हो, यसलाई वाई मंकीजले सकाए र यसलाई जेड मंकीजले सकायो, यति एमाउन्ट अफ केरा, ठिक छ है। अब रेसियो के को लिने भन्ला भएर यहाँ त हामीले फटाफट के गर्यो भने एउटै एमाउन्टको केरा खाएको हो लगेर हो, अनि ज्याप्प के गर्यो भने त ल बाँदरको रेसियो हेरिदियो। तर अब यहाँ चाहिँ हामी के गर्छौँ भने त ल फेरि पनि त्यही गर्नुपर्छ, हामीलाई केरा 5 वटा चाहिन्छ। तर यहाँ त फरक गरिदिएँ मैले। अब ध्यान दिनु त ल, अब एक वटा मंकीले के गर्छ भने 5 वटा केरा खाएको, तर सेकेन्ड केसमा त वाई वटाले 10 वटा खाएछ। अब तिमीले बच्चामा पढायो होला, याद गर ओपल युनिटरी मेथड पढिरहेको छ हामीले म्याथमा हो। अब यहाँ के हुन्छ त ल y/2 मंकीले उठाएकै 5 वटा खान सक्छ
हैन हाफ हाफ गरेर y/2 यहाँ 5 बन्छ अब यहाँ के गर्नुपर्छ z/3 गरेर बल्ल यहाँ 5 बन्छ भनेपछि यहाँ के आउँछ z/3 आउँछ अब बल्ल राइट ह्यान्ड साइडमा आएर 5 बन्दैछ अब जुन यसको रेशियो छ अब यो चाहिँ के हुनुपर्छ सिम्पल होल नम्बर रेशियो हुनुपर्छ यसले यो भन्न खोजे हो र अब भन्नु सर यो के गरेको त यसबाट के बुझ्यो अब के बुझ्यो हेर अब दुईटा एकदमै नै महत्त्वपूर्ण अब्जर्भेसन छ नि यहाँ थोरै कान टकटकायो आफ्नो एन्टिना घुमाउ र आँखा ठुलो ठुलो बनाएर यहाँ हेर एकछिन कि यसमा अब दुईटा खतरा अब्जर्भेसन छ फर्स्ट अब्जर्भेसन के भने नि हाम्रो कहानीमा दुईटा मात्रै पात्रहरू छन् मतलब देयर आर ओन्ली टू क्यारेक्टर्स इन आवर स्टोरी मतलब के बुझ्यो भन्नु त ल बाँदर र केरा मात्रै भन्दैछु अरे म अब भन्नु सर तपाईँ पनि त हुनुहुन्थ्यो म यहाँ आफ्नो संख्या हेरिरहेको छु नि राइट यहाँ जसको संख्या हेर्दैछौ तिमी जसको काउन्टिङ गर्दैछौ जसको एमाउन्ट हेर्दैछौ त्यहाँ दुईटा मात्रै पात्रको हेर्दैछौ गरे तिमी कि हामी बाँदर र केराको मात्रै काउन्टिङ गर्दैछौँ गरे बाँकी कुनै पनि क्वान्टिटी यसमा छैन जस्ट के हुन्छ भने अब दुईटा मात्रै हामी यहाँ क्वान्टिटिज हेर्दैछौँ दुईटा क्वान्टिटिज अथवा दुईटा तिम्रो भेरिएबल्स हुनु एक किसिमले हो दुईटा खालको मात्र यहाँ तिम्रो दुईटा टाइपको टु टाइप लेख्नु यहाँ दुईटा टाइपको मात्र तिम्रो यहाँ अब क्वान्टिटिजहरु भइरहेको छन् फर्स्ट अब्जर्भेसन ध्यान दिने है मल्टिपल प्रोपोर्सनको कहानीमा फर्स्ट कुरा के छ भने दुईटा मात्रै पात्रहरू छन् हामी दुईटाको मात्रै संख्या हेर्छौं र कम्पेयर गर्छौं बुझिन्छ र अर्को डेन्जर कुरा ध्यान दिएर सुन्नु एकदमै नै महत्त्वपूर्ण सेकेन्ड पोइन्ट कि एउटा क्वान्टिटी जहिले पनि कन्स्ट्यान्ट चाहिन्छ यहाँ केरा 5 वटा भइराछ यहाँ पनि हेर्दा यहाँ देखे थिएन कन्स्ट्यान्ट हामीलाई कन्स्ट्यान्टै दिएछ भने त अटोमेटिक कन्स्ट्यान्ट भइराछ के काम गर्नै परेन बाँदरको रेशियो हेरि भइहाल्यो इमिडिएटली तर सपोज कन्स्ट्यान्ट दिएन भने नि तिमी अब गणित लगाएर म्याथमेटिक्सको युनिटरी मेथड युज गरेर कन्स्ट्यान्ट बनाउने हो ध्यान दियो त ल यहाँ के बुझ्छौ न y/2 मंकीले अब 5 वटा बनानाको कुरा भइराछ यहाँ के हुन्छ z/3 मंकीले अब 5 वटा बनाना खान्छन् हेर सिम्पल युनिटरी मेथड लगाएको बुझिन्छ है अब हामीले हेर त ल जो ज्यापर 5 को लागि यहाँ हेर x लगाएको थियो यहाँ 5 को लागि y/2 लगाएको छ यहाँ 5 को लागि z/3 लगाएको छ अब यसको रेशियो हेर न अब पनि रेशियो के आउनुपर्छ भने सिम्पल होल नम्बर रेशियो हुनुपर्छ र बुझिन्छ यसबाट के बुझिन्छ वहाँ त ल हाम्रो कहानीले के भन्छ भने यदि तिमी कन्स्ट्यान्ट केरा लिएर गइराछौ हरेक दिन र फरक बाँदर आएर खाँदैछन् भने जुन बाँदरको संख्या छ यसको रेशियो जहिले पनि 100% के हुनुपर्छ मतलब सिम्पल होल नम्बर रेशियो हुनुपर्छ यसलाई भन्छ हामी ल अफ मल्टिपल प्रोपोर्सन कहानी यो छ फेज 1 फेज 2 अब तिमीले यो क्वेशन दिमागमा आयो होला र कि सर केराको नम्बर मात्रै कन्स्ट्यान्ट पार गर्ने हो बाँदरलाई कन्स्ट्यान्ट गर्न मिल्दैन 100% मिल्छ र अफ कोर्स यु क्यान एक्सचेन्ज इट जस्तै फर एक्जाम्पल यहाँ सपोज 5 वटा मंकी अब कतिवटा फरक केरा खान्छ त अब केराको रेशियो र त्यो पनि यही हो त्यो पनि सिम्पल होल नम्बर रेशियो आउनुपर्छ यहाँ पनि त्यही भएर मतलब के बुझ्यौ भने बाँदर र केरामा मतलब मंकी र बनानामा कुनै एउटा क्वान्टिटी कन्स्ट्यान्ट गरे चल्छ र अर्कोको हामी के हेर्छौं रेशियो हेर्छौं र रेशियो के आउनुपर्छ भन्दा त ल सिम्पल होल नम्बर रेशियो आउनु पर्छ बुझिन्छ है ध्यान दिएर बुझ्नु यहाँसम्म अब यहाँसम्म बुझिन्छ र यो हाम्रो कहानी हुन्छ के को वहाँ त मल्टिपल प्रोपोर्सनको एकचोटि आँखा चिम्म गर्दियो र साँच्चै इमेजिन गर्दियो र कि साँच्चै तिमी अब केरा बोकेर जान्छौ पशुपति अथवा केरा बोकेर जान्छौ तिमी अब स्वयंभूनाथ र इमेजिन गरेर बाँदर आएर खाँदैछ एक दिन खायो 2 दिन खायो 3 दिन खायो जति दिन पनि खुवाउन सक्छौ र रेशियो इमेजिन गरेर बास अब के हुन्छ त ल अफ मल्टिपल प्रोपोर्सन मतलब मल्टिपल प्रोपोर्सन माने के भने बाँदर र केराको कहानी केको कहानी भन्दा त बाँदर र केराको कहानी बुझिन्छ है अब यसरी तिमी ध्यान दिएर सोच्छौ भने जिन्दगी भरि बिर्सिदैनौ र थोरै एउटा कुरा रिभिजन गरिहाल अन द स्पोट याद गर्ने हो र घरमा छुट्टै पढ्छु भन्ने नै हैन भिडियोमा घटना स्थलमा याद भइहाल्छ दुईटा सबभन्दा फेमस अथवा पावरफुल अब्जर्भेसन के आएको थियो भन्दा त ल यो जहिले पनि दुईटा क्वान्टिटी मात्रै हेरिन्छ बुझिन्छ है यहाँ बाँदर र केरा भइराछ अर्को कुरा के बोल्छ भन्दा त ल कुनै एउटा चाहिँ कन्स्ट्यान्टै चाहिन्छ बुझ्यो यहाँसम्म लगभग बुझ्यो होला अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै हो र मतलब हाम्रो युट्युबको प्यारो च्यानल इराज पराजुली क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै र पावरफुल कन्टेन्ट लिएर आउँछु र ठीक छ है अब थोरैमा मेट्न गइरहेको छु ठीक छ अब त्यो भन्दा अगाडि थोरैमा अब स्क्रिनशट लिनको लागि तिमीहरुलाई थोरै छोड्दिन्छु ठीक छ है त ल मजाले अब स्क्रिनशट लिन सक्छौ 3 2 1
0 ल मजाले स्क्रिनशट लिदियो है त स्क्रिनशट लिदियो अब मेट्छु हेर ठीक छ है र म हरेक भिडियोमा अब फ्युचरमा जति पनि रिलिज हुन्छन् म सबमा तिमीहरूलाई अब स्क्रिनशट लिन टाइम छोडिदिउँला ठीक छ है यो मैले अगाडि नगरेर ठुलो गल्ती गरेँ जस्तो लाग्यो मलाई अब मैले यो गर्न थालेँ ठीक छ है बुझिन्छ अब म थोरै मेट्न गइरहेको छु र केही थोरै अब चेन्जेस लिएर आउँछु यसमा थोरै अब अलिकति इन्फर्मेसन म यहाँ थप्न गइरहेको छु ध्यान दिएर सुनिदेऊ अब यहाँ बुझ्नु थोरै थोरै हेर अब कहानी जुन छ कहानीलाई तिमीले अब एक्ज्याक्ट लसँग रिलेट गर्छु भने यो बुझिन्छ र कि जुन दुईटा टाइपको क्वान्टिटी म भन्दै थिएँ नि बाँदर र केरा त्यसलाई भन्न सक्छु जहिले पनि दुईटा मात्रै एलिमेन्ट ध्यान दिने कुनै पनि क्वेशनमा तिमीलाई भनिदियो कि प्रुभ दैट दिस क्वेशन फलोज दिस एक्जाम्पल फलोज ल अफ मल्टिपल प्रोपोर्सन यस्तो भन्दै छ भने के बुझिन्छ भन त ल त्यहाँ जहिले पनि दुईटा एलिमेन्टको कुरा भइरहेको हुन्छ कतै भन्दै त ल दुईटै एलिमेन्टको कुरा भइरहेको हुन्छ ठीक छ है फर्स्ट कुरा त्यो हो र अर्को कुरा के बुझिन्छ भन त ल अर्को जुन एलिमेन्ट छ एउटा कुनै दुईटामा एउटा कुनै हो यसको के चाहिन्छ भन संख्या कन्स्ट्यान्ट चाहिन्छ मैले केराको संख्या कन्स्ट्यान्ट गराएको थिएँ र मैले यो पनि थपेको थिएँ कि बाँदरको संख्या पनि कन्स्ट्यान्ट गर्न पाइन्छ र यो जुन तिमी संख्या भन्दैछौ नि यसको मिनिङ हुन्छ यहाँ के हुन्छ भन त ल पार्ट्स बाइ मास अथवा मास नम्बर भन्न सकिन्छ बुझिन्छ यो मासको कुरो भइरहेछ साँच्चीकै लमा तिमी कहानीलाई कन्भर्ट गर्छौ भने मिनिङ के बुझिन्छ भन त ल क्वान्टिटी मतलब एलिमेन्ट हो बाँदर र केरा मतलब यहाँ एलिमेन्टहरू हुन् डे 1 डे 2 डे 3 भनेको कम्पाउन्ड 1 कम्पाउन्ड 2 कम्पाउन्ड 3 हो ध्यान दिएर र संख्याको कुरा भनेको यहाँ के हुन्छ भने एटोमिक अथवा एटोमिक मास भने पनि हुन्छ अथवा तिमीले गिवन स्याम्पलको मासले पनि चल्छ र मोलार मासले पनि चल्छ जुनसुकै तिमी तरिकाले एक्सप्रेस गर्न सक्छौ तर मास चाहिँ हेर्नु पर्यो मास नै चाहिन्छ बुझिन्छ है हामीले यो भन्न खोजे ठीक छ र बुझिएन होला म लेख्दै बुझाइदिन्छु तिमी किन चिन्ता गर्छौ हैन ऐसे भी क्या जल्दी है हतार के को सहारा बिस्तारै बिस्तारै लेखारै बुझाउला चिन्ता नगर अब थोरै तिमी यहाँ कनेक्ट गर्छौ भने के भन्छ त ल जुन क्वान्टिटी छ क्वान्टिटी अफ जुन स्टोरी छ नि हाम्रो हो यो स्टोरीको क्वान्टिटी भनेको उता के हुन्छ त ल एलिमेन्ट्स हो एलिमेन्ट्स यो एलिमेन्ट्सको कुरा भइरहेछ यो जहिले पनि दुईटा हुनुपर्छ 2 भनेर लेखिदिएँ ठीक छ है फर्स्ट कुरा यो ध्यान दिएर सुन्देऊ र सेकेन्ड कुरा हामीले के कुराहरु भन्दियौ त ल ध्यान दिएर सुन्देऊ त ल हामीले कुरा राख्यौं नम्बर हैन हो संख्याको कुरा राख्यौं हामी जुन यहाँ नम्बरको कुरा भएको थियो हो यो उतापटि के हुन्छ त ल पार्ट्स बाइ मास हो अथवा सिम्पल तिमी मास भन्न बुझ्न सक्छौ र मास हामी जेमा पनि एक्सप्रेस गर्न सक्छौ फर एक्जाम्पल तिमीले एएमयु वाला पनि हेर्न सक्छौ ग्राम वाला पनि हेर्न सक्छौ सिम्पल तिमीले पार्ट्समा मात्रै पनि एक्सप्रेस गरे चल्छ बट तर लेकिन किन्तु परन्तु मास चाहिँ हुनुपर्छ ठीक छ है यो हाम्रो सेकेन्ड वाला कम्पेरिजन हो थर्डमा कुरा आथ्यो र डेज हो जस्तै मैले सन्डे हो मन्डे यो पनि त भनेको थिएँ र ट्युसडे भनेको थिएँ ठीक छ यो हाम्रो डेज हुन्छ के हुन्छ डेज हुन्छ र डेजको मतलब यहाँ हुन्छ कम्पाउन्ड्स के हुन्छ त ल कम्पाउन्ड्स हुन्छ बुझिन्छ है मजाले बुझ्दै यहाँ जस्ट तीनटा क्वान्टिटी मात्रै हामीले मजाले यहाँ अब हेर्न सक्छौं कम्पेयर गर्न सक्छौं मतलब तीनटा जुन विधा छ हाम्रो त्यो हामीले एक्ज्याक्ट लमा अब ट्रान्सलेट गरेर पढ्न सकिन्छ बुझ्यौ मजाले बुझ्यो र यहाँसम्म केही समस्या इमिडिएटली इन्फर्म गरिहाल्नु ठीक छ अब थोरै के गर्छु भने यसको एक्ज्याक्ट ल लेखाउला ठीक छ एक्ज्याक्ट स्टेटमेन्ट लेखाउला अब तिमीलाई म मजाले फेरि अझै बुझाउन चाहन्छु र अझै बुझाउन खोज्छु मजाले के भन्न खोजेको छ ठीक छ है अब मजाले हामी ल लेख्दियो र मजाले हो मजाले लेख्दियो र कि ल अफ मल्टिपल proportion states that लेख्दियो मजाले के लेख्नु मात्र यसरी लेख्ने र when two elements लेख्नुपर्छ किनभने दुईटै मात्र एलिमेन्ट हुनुपर्छ लेख्दियो मजाले अब when two different elements combine to form two or more compounds ठीक छ है then ध्यान दियो त ल यस्तो सुन and two different elements मतलब बाँदर र केराको कुरा गरिरहेछ combine to form two or more compounds मतलब हाम्रो जति दिन पनि हेर्न सक्छु भने मैले कहानीमा भनेको थिएँ र ठीक छ है then the के हुन्छ त ल mass of an element that combines with constant mass of next element ठीक छ यहाँ लेख्दिनु न then the mass of an element ठीक छ that combines ठीक छ है that combines with
the constant mass of के हुन्छ मजाले अब another element हो, another element has भनेको अथवा तिम्रो comprises bears भने पनि चल्छ, bears simple whole number ratio यो हुन खोजे ठीक छ है, ध्यान दियो मजाले बुझ्नु त मजाले याद दियो। when two different elements मतलब मैले भनेको थिएँ हाम्रो कहानीमा दुईटा पात्र छन्, यसको कुरा भइरहेछ हो, मजाले बाँदर र केराको कुरा भइरहेछ, यहाँ बुझिन्छ ठीक छ। combined form two or more compounds मतलब मैले जति दिन पनि त तिमीले ट्राई गर्न सक्छौ भनेको थियो र सन्डे मन्डे ट्युसडे मैले तीनटा गरे, तिमीले जति दिन पनि ट्राई गर्न सक्छौ र मतलब कम्पाउन्ड जति पनि हुन सक्छ, ध्यान दियो है, कम्पाउन्ड जति पनि हुन सक्छ बुझिन्छ है, तर एलिमेन्ट चाहिँ दुईटा हुनु पर्यो, यो कुरा एकदम ध्यान दिऊ। अब के हुन्छ मतलब देन द मास अफ एन एलिमेन्ट हो दैट कम्बाइन्स विथ द कन्स्ट्यान्ट मास अफ अनदर एलिमेन्ट, मतलब के भने एउटा कुनै क्वान्टिटी चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ, अब तिमीले अर्कोको संख्या ट्याक्कै कम्पेयर गर्छौ भने यो के हुनुपर्छ सिम्पल होल नम्बर रेशियो, एकदमै इजी। यहाँ मैले संख्या भनेको थिएँ, यहाँ हुन्छ त्यो संख्याको मतलब हुन्छ यहाँ मास, मास भन्ने कुरोमा एकदमै नै फोकस गरिदेऊ ठीक छ है। यहाँसम्म केही समस्या इमिडिएटली कमेन्ट गर्नु होला र जब म लेक्चर अब 3 मा जान्छु हामी हेर्छौं त्यहाँ अब रेसिप्रोकल प्रोपोर्सन, अब त्यहाँ हाम्रो पात्र नै तीनटा हुन्छ र एकदम ध्यान देऊ। यहाँ कहानीमा पात्र दुईटा छन् बाँदर र केरा, तर त्यो कहानीमा अब पात्र बढी हुन्छ, ध्यान दिने, तर कहानी एकदम फोकस गरेर कहानीमा पुरै नै कन्सेप्ट छ र म त्यसरी कहानी डिजाइन गरिरहेको छु मजाले ठीक छ। यो हाम्रो ल अब यो दियो कसले भन्दा त ल सर हाम्रो जोन डाल्टन साहबले हैन, जोन डाल्टन हाम्रो ब्रिटिश केमिस्ट हुनुहुन्थ्यो अरे उहाँ हैन, ब्रिटिश इंग्ल्यान्डको केमिस्ट हुनुहुन्थ्यो। अस्ति पनि मैले लेक्चर 1 मा कुरा गरिसकेको छ है, गिवन बाइ जोन डाल्टन, मतलब लेख्न सक्छु भएर जोन डाल्टन, म लेख्न अटाएन तिमी मजाले बुझाएर इट इज गिवन बाइ अथवा इट वाज गिवन बाइ जोन डाल्टन साहबले दिनुभएको हो ठीक छ। र उहाँ डाल्टन एटमिक थ्योरीको पनि उहाँले प्रोपाउन्डर हो र उहाँले त्यो पनि दिनुभएको हो, एकदम नै पावरफुल खालको उहाँ पनि केमिस्ट हो, एकदम ध्यान देऊ कि हाम्रो एटमको कन्सेप्टहरु याद छन् हैन, त्यो सब कसको हो भन्दा जोन डाल्टन साहबको हो र उहाँले नै के दिनुभएको होला ल अफ मल्टिपल प्रोपोर्सन, यहाँ भन्न सक्छ र डाल्टन्स ल अफ मल्टिपल प्रोपोर्सन पनि भन्न सक्छ, बुझिन्छ है। यो मजाले हाम्रो अब लको स्टेटमेन्ट भइहाल्यो, यो ध्यान देऊ। र माथि चाहिँ हाम्रो के थियो भन्दा त अब कहानीका कुरा र लका कुरामा के सिमिलरिटी छन् हामीले त्यो चट्टै हेरेका थियौं, बुझिन्छ है। यो मजाले हाम्रो अब अर्को स्लाइड भइहाल्छ, ध्यान दिएर हेर्देऊ। अब फेरि पनि तिमीलाई स्क्रिनशटको लागि टाइम छोड्दिला, जस्ट अ मिनेट ल 3 2 1 0 ल भयो है, ल मजाले भयो र अब थोरै के गर्छु भन्दा त ल सर सफाई अभियानमा लागिहाल्छु अनि हामी फटाफट के गर्नु भन्दा त ल 1 2 3 तीनटा क्वेशन गरौँला ठीक छ है। अब म थोरै मेट्न गइरहेको छु, जस्ट अ मोमेन्ट एकैछिन लुका म मेटिहाल्छु है, एकैछिन है त ल। र अब हामी जाउँ एक्जाम्पल 1 मा, ल यहाँ लेख्दियो मजाले एक्जाम्पल हामी 1 गरौँ ठीक छ है। अब यस्तो छ अरे यस्तो हुन खोज्या हो कि सल्फर र अक्सिजन, हाम्रो कि बाँदर र केरा जस्तो है, सल्फर र अक्सिजन युज गरेर अब म यो ल भेरिफाई गर्न गइरहेको छु ठीक छ है। अब हाम्रो फर्स्ट एक्जाम्पल के हुन्छ त ल सल्फर एन्ड अक्सिजन हो, यो हाम्रो भेरिफिकेसन हो है, हाम्रो यो ल अफ मल्टिपल प्रोपोर्सनको हामीले के गर्न खोज्या त ल भेरिफिकेसन गर्न खोज्या, लेख्दिनु आएर मजाले ग्रीनमा हाल्दिनु भेरिफिकेसन हामी यहाँ गर्न गइरहेछौँ, भेरिफिकेसन गर्न गइरहेछौँ ठीक छ है। अब फर्स्टमा यहाँ हेर्नु त ल ध्यान दिएर सुन, अब यहाँ सुन त मजाले हाम्रो दुईटा क्यारेक्टर भयो सल्फर र अक्सिजन। अब हाम्रो सन्डे मन्डे ट्युसडे जस्तो थियो र त्यसलाई मैले भनेको थिएँ डेज, र यहाँ हुन्छ कम्पाउन्ड। अब एउटा हामी कम्पाउन्ड हेरौँ सल्फर र अक्सिजनको एक्जाम्पल छ र SO2 छ ल, यो हाम्रो के हुन्छ फर्स्ट एक्जाम्पल अफ कम्पाउन्ड अफ सल्फर एन्ड अक्सिजन। अब त्यसैगरी म अर्को पनि यहाँ कम्पाउन्ड ल्याउन एक्जाम्पल लगाएर त ल SO3 ल्याउ ल, सल्फर डाइअक्साइड र सल्फर ट्राइअक्साइड लिएछु ठीक छ है। मजाले अब मैले दुईटा खालको कम्पाउन्ड लिए र यसमा क्यारेक्टर भनेको दुईटै मात्रै छ र के छ भन्दा सल्फर र अक्सिजन मात्रै, बुझिन्छ है, मजाले बुझ्यो र अब त्यसपछि हामी गरौँ के भन्दा त ल अब यहाँ मास निकाल्नु पर्यो र ठीक छ है। अब ल्याङ्ग्वेज त लेखे पनि चल्छ, हल्का कटाएर पनि लेख्न सक्छु र यु क्यान रिड्युस इट। मजाले यहाँ हेर्दा फर्स्टमा राम्रो लेखाइन्छ है त ल, जस्तै यस्तो गरौँ है, यहाँ के हुन्छ 1 एटम अफ सल्फर combines with यहाँ के छ त ल दुईटा एटम छ भने 2 एटम्स अफ अक्सिजन ठीक छ। र हामीलाई यो यसको मतलब के हुन्छ त ल कि हाम्रो अब मैले भनेको थिएँ नि त याद गर्दा त ल कि दुईटा बाँदरले 5 वटा केरा खायो, हामीले यो लेखे जस्तो गरे हो र
बुझिन्छ है। अब मलाई चाहियो मास, अब मास भन्दा सर मास केमा लेखौँ त? अब मास त हामीले AMU मा लेख्न मिल्छ, ग्राममा लेख्न मिल्छ, केजी मा लेख्न मिल्छ, जेमा पनि लेख्न सक्छौ हो र, जेमा लेख्नु हुन्छ यसमा है। अब यहाँ हेर त ल, यहाँ हेर 1 एटम अफ सल्फर भनेको के हो 32 हुन्छ, 32 AMU एउटा एटमको कुरा गर्छु भने, ठीक छ है। र अक्सिजन त के हुन्छ 16 हुन्छ, तर यहाँ त फेरि 2 छ, मतलब 16 दुना यहाँ पनि 32 नै आउँछ, बुझिन्छ मजाले, लगभग बुझ्यो होला, ठीक छ, के बुझ्यो होला, लगभग बुझ्यो होला है। अब यहाँ सुन त, अब मलाई यदि युनिट लेख्न अप्ठ्यारो लाग्यो भने मैले AMU पनि नलेख्ने, ग्राम पनि नलेख्ने, केजी पनि केही पनि लेख्दिनँ ल, भन्न पनि पाउँछु हो र। तर त्यस्तो केसमा मैले एउटा सानो फ्रेज बुझ्नु पर्यो, पार्ट्स बाई मास, एकदम नानीमा लेख्नु होला मजाले। त्यसलाई भन्छ तिमी PBM पनि भनिन्छ, त्यसलाई भन्छौ तिमी पार्ट्स बाई मास भन्छौ र। पार्ट्स बाई मास भनेको के भने त्यो संख्या मात्रै हेरौँ न, युनिट नलेखौँला, मासको कति भाग त त्यो फ्रेज हो पार्ट्स बाई मास। र यो फ्रेज तिमी अब केमिकल अर्थमेटिकमा स्याउ स्याउती भेटाउन सक्छौ, केति भन्छ त ल, स्याउ स्याउती, ठीक छ है। अब यहाँ मजाले हेर्दै यसरी लेख्ने, अब सल्फर भनेको के हुन्छ 32 हो, अब के हुन्छ 32 पार्ट्स बाई मास अफ सल्फर के हुन्छ, अब कम्बाइन्स विथ, अब यो के हुन्छ 2 भनेको के हुन्छ न, यो 32 हुन्छ, यो पनि 32 पार्ट्स बाई मास अफ अक्सिजन। मेरो अटेना मैले सर्टकटमा लेखिदिएँ, तर तिमीले फुल ल्याङ्ग्वेज लेख्नु, ठीक छ है। अब मजाले हेर त 32 ले 32 सँग कम्बाइन गर्छ, बुझिन्छ मजाले, बुझिन्छ, यति लेखेर छोडिदिने। अब यसमा जाऊ, ठीक छ। अब यहाँ के हुन्छ त ल, कि 1 एटम अफ सल्फर कम्बाइन्स विथ के भएको छ भने यहाँ अब 3 एटम्स, ठीक छ है, 3 एटम्स अफ अक्सिजन, मजाले बुझ्छ र, ठीक छ है। अब यहाँ ध्यान देऊ त ल, अब यहाँ के हुन्छ भने यो अब यो 32 हो, पार्ट्स बाई मास, ठीक छ, पार्ट्स बाई मास, ठीक छ। अब अफ सल्फर कम्बाइन्स विथ, अब ध्यान देऊ त ल, 3टा अक्सिजन भने के हुन्छ 16 3 48, अब के हुन्छ 48 पार्ट्स बाई मास है अफ के भन्दै त मजाले अब अक्सिजन, यो बुझिन्छ मजाले, मजाले बुझिन्छ, ठीक छ यहाँसम्म। अब हामीले गर्नु के पर्यो त ल, बाँदर र केराको कम्पेरिजन भइसक्यो, बाँदर र केराको कम्पेरिजन भइसक्यो। अब हामीलाई एउटा क्वान्टिटी कन्स्ट्यान्ट चाहियो, के चाहियो भने एउटा क्वान्टिटी कन्स्ट्यान्ट। अघि मैले गरेको के थियो भने 5 वटा केरा कन्स्ट्यान्ट राखेको थिएँ। अब यहाँ हेर्दै तँलाई यहाँ सुन, सल्फरमा के छ 32 छ, र अक्सिजनमा के आयो 32 आयो, ठीक छ। र यहाँ आएर सल्फरमा के छ 32 छ, तर अक्सिजनमा के आउँछ मजाले 48 आएछ, मतलब यहाँ यो 32 र यो 32 के आयो अब कन्स्ट्यान्ट आयो नि त, यो त सेमै छ, यो सेम छ, मतलब हाम्रो फेज 1 वाला कहानी यदि सेम नभए म के गर्थ्यो भने सेम बनाउनु थिएँ र सेम बनाउनु पर्छ बाइ युजिङ युनिटरी मेथड, नबिर्सिने, ठीक छ है। अब हामी यो कम्पेयर गरौँ, त्यसले एउटा कन्स्ट्यान्ट राख, अर्को कम्पेयर गर। अब याद गर त मैले केरा कन्स्ट्यान्ट राखेर बाँदरको संख्या कम्पेयर गराएको थिएँ, त्यस्तै यहाँ अब हेर यो कन्स्ट्यान्ट राख्यो र यो कम्पेयर गर, आउँदा के आउँछ भने 32 र 48 आइरहेको छ, बुझिन्छ है। अब यहाँ लेखौँला र लास्टमा लेखिदियो, अब यहाँ मजाले लेखिदियो त, द रेसियो of parts by mass of oxygen, ठीक छ, that combines with के छ त ल, with के छ भने 32 parts by mass of sulfur is, अब रेसियो के हुन्छ भने यता 32 छ त्यहाँ 48 छ, मतलब के हुन्छ 32 by 48 हुन्छ। अब भन्नु त सिम्पल होल नम्बर रेसियो त आएन, बट तर लेकिन किन्तु परन्तु काट्न पनि त बाँकी छ, खोइ त काट्नु पर्यो नि त, काटेपछि थाहा हुन्छ। अब 16 2 जा 32, 16 3 जा 48, यो त 2/3 भएछ ठ्याक्क रेसियो। अब यो त्यसपछि के आयो मतलब सिम्पल होल नम्बर रेसियो आयो। यहाँ के हुन्छ अब दिस इज योर which is simple होल नम्बर रेसियो, बुझ्यो मजाले, यो हाम्रो अब सिम्पल होल नम्बर रेसियो आयो र। एन्ड दिस इज कल्ड योर भेरिफिकेसन अफ law of multiple proportion by using your elements sulfur and oxygen। मजाले एकदमै नि सिम्पल छ अरे हो, बुझिन्छ है। ठ्याक्कै याद गर बाँदर र केराको कहानी, यो हाम्रो केमिस्ट्रीको जिन्दगानी, बुझिन्छ है, मजाले बुझिन्छ र। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै गएर युट्युबको हाम्रो प्यारो च्यानल हिराज परजुली क्लासेस छ, तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै नै कन्टेन्ट्स प्लस स्ट्रङ्गर कन्टेन्ट्स लिएर आउँछु, ठीक छ है। अब म थोरै यहाँ सरसफाइ गरिहाल्छु,
त्योभन्दा अगाडि म स्क्रिनसट लिने टाइम दिउँला र त्यसपछि हामी मजाले अब सेकेन्ड इक्जाम्पलमा जान सक्छौँ एन्ड दिस इज माई फेभरेट इक्जाम्पल यो सेकेन्ड इक्जाम्पल त एकदमै नै फेमस इक्जाम्पल हो र त्यो अलिकति मजा आउँछ गर्न योभन्दा अलि राम्रो छ र म टेबल बनाएर गराउँछु ठिक छ है थोरै मैले ठाउँ छोडेँ अब यहाँ ल 3 2 1 0 ल मजाले म मेटिहाल्छु है त ल सरसफाइ गरिहालौँ र मजाले अब आफ्नो दिमागलाई अझै तिखार्देऊ अझै सार्प बनाऊ र अब हामी जान्छौँ यसैमा अब अक्सिजन र नाइट्रोजनको कहानी ध्यान दिएर सुन्देऊ एकैछिन रुकाई जस्ट अ मोमेन्ट अब हामी जाउँ एक्जाम्पल 2 मा ध्यान देऊ है म यहाँ लेख्छु मजाले एक्जाम्पल 2 छ एक्जाम्पल 2 छ र के भन्छन् अक्सिजन एन्ड नाइट्रोजन ल अब नाइट्रोजन र अक्सिजनको हामी के निकालौँ कम्पाउन्ड्सहरु निकालौँ अघि सन्डे मन्डे ट्युसडे वेडनेसडे भने जस्तै हो यहाँ कम्पाउन्ड्स लेखौँला अब अक्सिजन र नाइट्रोजनको कम्पाउन्डलाई हामी नर्मली यो पनि भन्छौँ होला नाइट्रोजन अक्साइड्स पनि भन्न मिल्छ के भन्न मिल्छ त ल नाइट्रोजन अक्साइड्स पनि भन्न सक्छौ ठीक छ है यो मजाले भन्न सकिन्छ र हाम्रो पास्ट क्वेशन हो र एकदमै ध्यान दिएर सुन्देऊ हाम्रो मेडिकल एन्ट्रान्स इन्जिनियरिङ एन्ट्रान्सको पास्ट क्वेशन हो र कि नाइट्रोजन अक्साइड्सले कुन ल भेरिफाई गर्न सक्छ बुझिन्छ है र अप्सन्सहरु मजाले हाल्दै आउनुहुन्छ बुझिन्छ त्यो अनुसार तिमीले मजाले टिक लाउन सक्छौ बुझिन्छ के हुन्छ भन्दा मल्टिपल प्रोपोर्सन अब डिपेन्ड गर्छ कि अप्सन कसरी दियो कहिले यहाँ बोथहरु पनि आउने दिए आउन सक्छ ध्यान दिएर हेर्नु है अब यहाँ सुन अब नाइट्रोजनको जुन अक्साइड छ यो नर्मली हामी अब डिफरेन्ट टाइप्सका पढ्छौं जस्तै एक्जाम्पल यहाँ त जस्तै फर एक्जाम्पल ल N2O र नाइट्रस अक्साइड लाफिङ ग्यास पनि भन्छौं अर्को छ NO नाइट्रिक अक्साइड अर्को के छ मजाले अब N2O3 गर्दियो र डाइनाइट्रोजन ट्राइअक्साइड अर्को हामी गर्न सक्छौं N2O4 हो यो हाम्रो नाइट्रोजन डाइअक्साइड हो मतलब भन्नु सर कसरी त्यस्तो हो यसलाई डाइनाइट्रोजन टेट्राअक्साइड भन्न मिल्दैन भन्ला हो यो NO2 के डबल हैन त यो मजाले हेर त NO2 के डबल हो तर यो हामीले अब एउटै मान्न मिल्छ डाइमर जस्तो हो है अब यहाँ अर्को आउँछ N2O5 हो यसरी डाइनाइट्रोजन पेन्टअक्साइड यसरी हामी नर्मल हेर्दा 1 2 3 4 5 पाँचवटा नाइट्रोजनको अक्साइड्सहरु हेर्न सक्छौं अब अघि यस्तो ल्याङ्ग्वेज जान्न थाल्यो भने त फेरि त धेरै लामो हुन्छ यसलाई हामी चट्ट टेबलमा गरौँला है अब ध्यान दिएर यहाँ हामी बनाउँ टक्क टेबल बनाऊ ल मजाले टेबल बनाइदियो यहाँ चट्ट ल हामी यहाँ एसएन लेखौँला सिरियल नम्बर लेखिदिउँला है अब यहाँ अक्साइड लेखौँला चट्ट अक्साइड यहाँ लेखौँला ध्यान दिएर हेर्दै त ल अब त्यसपछि हामी के निकाल्छौं न मास निकाल्नु पर्छ पार्ट्स बाइ मास हो अब पीबीएम हामी निकालौँ यहाँ मजाले अब नाइट्रोजनको अब यहाँ पीबीएम निकालौँ हामी अब अक्सिजनको ठीक छ अब एउटा त हाम्रो कन्स्ट्यान्ट चाहिन्छ हो एउटा कुनैलाई हामी कन्स्ट्यान्ट राखौँला अब कन्स्ट्यान्ट मास अफ नाइट्रोजन राखिदिउँ ल नाइट्रोजनको लागि अब कति चाहिन्छ होला हामी त्यो कन्भर्ट गरेर हेरौँला ठीक छ है अब यहाँ अक्साइड पछि हामी के लेखौँ भन्दा ल पार्ट्स बाइ मास अब यो के को लागि गरौँ भन्दा ल फर्स्टमा अब तिम्रो नाइट्रोजन लागि गर्दिउला अब पार्ट्स बाइ मास अब यहाँ हामी अक्सिजनको लागि गरौँला ठीक छ है अब यो त हामीले नर्मल यसबाट निकाल्ने हो अब यहाँ कन्स्ट्यान्ट नहुन पनि त सक्छ याद त हाम्रो फेज 2 को कहानी यदि एउटा कन्स्ट्यान्ट आएन भने के गर्छौ आफूले बनाउनु पर्छ यो काम पनि हामी यहाँ गर्नु पर्न सक्छ अब यहाँ हेर पहिले यति गरौँ है पहिले यति गरौँला अनि तिमीलाई बल्ल बुझाउला र कहाँबाट आयो हैन फेरि अगाडि नै थाहा पाएर पुरै गरे जस्तो हुन्छ त्यो अलि राम्रो हुन्न र गर्दा गर्दै आइडिया आको राम्रो देखिन्छ है अब फर्स्ट हामी यहाँ मजाले हेर्दै 1 मा हामी लेखौँ त ल N2O लेख है यो के हुन्छ त ल नाइट्रस अक्साइड भइहाल्छ अब 2 मा आउँछ के लेखौ भने नाइट्रिक अक्साइड NO लेख मजाले अब 3 मा के गर्छौ त 3 मा लेख्छौ तिमी अब डाइनाइट्रोजन ट्राइअक्साइड N2O3 मजाले लेख्दियौ है अब 4 मा जा मजाले के गर्ने भन्छ उ त्यहाँ हेर हो N2O4 मतलब के बुझ्यौ भने त ल मजाले यो नाइट्रोजन डाइअक्साइड मात्रै पनि भन्न सकिन्छ र 5 मा जा मजाले के छ त अब N2O5 डाइनाइट्रोजन पेन्टअक्साइड बुझ्यौ अब पार्ट्स बाइ मास अफ नाइट्रोजन भन्न खोजिया हो यहाँ कति हुन्छ भने अब 14 2 जा 28 यहाँ 28 आयो यहाँ त 14 छ यहाँ कति आउँछ यहाँ पनि 28 छ यहाँ र यो पनि 28 छ र यो पनि 28 छ सबै कन्स्ट्यान्ट त भएन भयो त भएन यो अलिकति मिलाएको छैन यहाँ है अब त्यसैगरी अक्सिजनमा जाऊ त ल यो त के हुन्छ 16 हुन्छ यहाँ र 16 हुन्छ 16 3 जा 48 ल 16 4 जा के हुन्छ भन्दियौ 64 हुन्छ 16 5 जा कति होला भन ट्याक्कै 80 होला जस्तो लाग्छ मलाई त है तिमीलाई पनि त्यही लाग्ला ध्यान दिएर हेर्दै यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गरिहाल्नु कमेन्ट फ्रीमा छ ठीक छ है अब यहाँ एउटा पनि कन्स्ट्यान्ट छैन भनेपछि यो कन्स्ट्यान्ट बनाउन सक्यो सर हुन त जुनलाई कन्स्ट्यान्ट बनाए पनि चल्छ यु क्यान डु इट तर मलाई यो गर्न मन पर्दैछ किनभने यहाँ हाम्रो फेमस खालको रिजल्ट अब्टेन हुनेवाला छ है अब यहाँ यो लेखौँला कि हामी यसो गरौँ न कि हामी पीबीएम अफ नाइट्रोजनलाई चेन्ज गर्दियौ ठीक छ है अब सपोज यहाँ पीबीएम अफ नाइट्रोजनलाई म अब
थोरै चेन्ज गर्न गइरहेको छु ठीक छ। अनि यहाँ फेरि लेख्छु म PBM, खासमा क्यापिटल लेखेर हुनुहुन्छ है, यहाँ अक्सिजन लेखिदिउँला। अब ध्यान दिएर सुन, अब कन्स्ट्यान्ट पारौँ, अब हरेकलाई म 14 पार्छु हेर, एलाइन 14 पार्छु, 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 मजाले बुझिन्छ है। म सबैलाई कन्स्ट्यान्ट पार्छु ठीक छ। अब 14 पार्दा त हाफ गरेको हो, भनेपछि यो पनि हाफ गर्नुपर्छ, त्यसमा के आउँछ भने 8 आउला। यो 14 त सेमै हो, त्यसमा केही गरेको छैन, यो 16 आउला ठीक छ है। अब यसलाई पनि हाफ गर्नुपर्छ, भनेपछि कति आउला 24 आउला। 48 को हाफ गरेको, अब यसलाई हाफ गरेर के हुन्छ 14 हुन्छ, भनेपछि यसको नि हाफ गर्नु पर्यो, यो त्यसमा कति आउला 32 आउला बुझिन्छ। र यसलाई हाफ गरेर पहिला 14 बन्छ, अब यसलाई पनि हाफ गर्नुपर्छ, त्यसपछि यो कति आउला 40 आउला। यो मजाले अब के आयो मतलब मजाले अब हाम्रो रेशियोजहरु चट्ट निकाल्न मिल्ने खालको हामीले यसलाई कन्भर्ट गर्यौं बुझिन्छ है। मजाले के मतलब कन्भर्ट गर्यो ठीक छ। अब हामीले हेर्नु पर्ने के हो, जस्ट यतापट्टिको मात्रै हो, हामीले जस्ट अब यो मात्रै हेर्ने हो। बाँदर र केराको संख्या जस्तो भयो, मजाले ल मजाले भइहाल्यो। बनाना भयो, अघि यहाँबाट 5 5 5 भाग्छु, यहाँ 14 14 14 14 14 भइरहेछ। र यो के हुन्छ बाँदरको संख्या पुरै हेर, बाँदरको संख्या, यो केराको संख्या, एउटा कन्स्ट्यान्ट आइहाल्यो। अब यसको रेशियो के आउनु पर्छ, सिम्पल होल नम्बर रेशियो। अब त्यही चेक गर्नु पर्यो हेर ठीक छ। मजाले यहाँ लेख्दिछु, अब के मतलब द रेशियो अफ पार्ट्स बाइ मास हो। अब अफ के छ भन्नु, अफ अक्सिजन that combines with के भन्नु त अब 14 पार्ट्स बाइ मास है, 14 पार्ट्स बाइ मास, नट मैले यसरी लेखेँ अफ नाइट्रोजन इज। अब रेशियो लेखौं, मतलब मैले नाइट्रोजनलाई फिक्स गरेँ। अब यसको रेशियो हेरौँ ठीक छ, के हुन्छ त्यो अब मजाले 8:2 क्या मतलब 16:24:24 32:40 आएछ हो। र मजाले 8 ले काट्छ, यसले 8 ले काट्छ त 8 1 8 8 2 16 8 3 24 8 4 32 8 5 40 हेर। ओ माय गॉड है त, खतरा आएछ यहाँ त। 1:2:3:4:5 यस्तो दामी खालको आयो हेर। यदि तडा रिजल्ट आएको छ, त्यो त एकदम एक्स्ट्रा अर्डिनरी रिजल्ट आएन र। एन्ड इट इज योर सिम्पल होल नम्बर रेशियो। यो खतरा भइरहेछ हेर त ल, फर्स्ट 5 नेचुरल नम्बर आइरहेछ हेर, अमेजिङ क्वान्टिटी हो। एन्ड दिस इज योर सिम्पल होल नम्बर रेशियो बुझिन्छ है। अब यसलाई मन राख्छौँ मजाले, व्हिच इज सिम्पल होल नम्बर रेशियो। देयरफोर के हुन्छ भने अब डिफरेन्ट टाइप्स अफ अक्साइड्स अफ नाइट्रोजन एक्सपेरिमेन्टली अथवा यहाँ म्याथमेटिकली भेरिफाइड ल अफ मल्टिपल प्रोपोर्सन बुझ्यो नि। अब यसरी हामी भेरिफाई गर्न सक्छौँ र ल अफ मल्टिपल प्रोपोर्सनलाई। यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ। र बेला बेलामा त्यो हरियो डाँडा माथि पनि हेर्दै र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेसमा तिमी जति धेरै सपोर्ट गर्छौ, म त्यति धेरै स्ट्रङ्गर एन्ड इजियर तरिकाले पढ्ने गरी कन्टेन्ट्सहरू लिएर आउँछु ठीक छ है। अब थोरै म स्क्रिनशटको लागि छोडिदिन्छु, मजाले मेटिहाल्छु र ठीक छ है। थोरै यहाँ छोडिदिएँ, एकैछिन है त ल, 3 2 1 0 ल मैले मेट्छु है। अब र मजाले हामी त्यसपछि अब चट्ट हिसाब गरौँला एन्ड इट विल बी आवर कम्प्लिसन अफ द कन्सेप्ट ठीक छ मजाले। र पछि अब यदि लेक्चर्सहरू लिन भइयो भने म यसको अब्जेक्टिभ क्वेसन्सहरू पनि लिएर आउँला है, मेडिकल वाला इन्जिनियरिङ वाला मजाले गराइदिहाल्छु जिन्दगी भरि नबिर्सिने गरी ठीक छ है। ल एकैछिन भेट्छु, जस्ट अ मोमेन्ट। अब हामी जाउँ क्वेसन नम्बर 3 मा। अब क्वेसन नम्बर 3 ले के भन्छ, एन्सरले भन्छ। अब यहाँ हेर्दै भएर कपर गिव्स 2 डिफरेन्ट अक्साइड्स हो, मतलब कपर र अक्सिजन बाँदर केरा जस्तो र सन्डे मन्डे जस्तो दुईटा अक्साइड दुईटा कम्पाउन्ड पनि बन्दैछ हो। अब यस्तो भन्छ अरे यहाँ on heating 2 gram of each oxide we get 1.776 gram and 1.596 gram of metals so that the results are in agreement with multiple proportion बुझिन्छ मजाले। यहाँ जुन एक्सपेरिमेन्टल डेटा दिएको छ त्यसले अब ल अफ मल्टिपल प्रोपोर्सनलाई भेरिफाई गर्छ भनेर देखाइदियो भन्छ। एकदम सिम्पल छ, भेरी इजी। फर्स्टमा लेख क्वेसन नम्बर 3 र सुरुमा त हामी के गर्छौँ गिभन सारौँला। ल फर्स्टमा लेख गिभन, ल गिभन मैले लेख्दै भएर मजाले। अब यसलाई सायद हामी पार्ट 1 पार्ट 2 गरौँला है। फर फर्स्ट अक्साइड, ल फर फर्स्ट अक्साइड पहिला मैले फर्स्ट को लागि काम गरे ठीक छ है। अब फर्स्टमा मास अफ अक्साइड, मास अफ अक्साइड र यसलाई म क्यापिटल एम लेखिदिन्छु है त ल। अब अथवा एमओ लेखौँ है, मास अफ अक्साइड ल एमओ लेखिदियो भएर अब यो के छ 2 ग्राम दिएको छ ह। अब अर्कोमा लेखौँ मास अफ हामीलाई मेटल दिएको छ राइट, मेटल दिएको छ। अब मास अफ मेटललाई म एम मात्रै लेखिदिन्छु, त्यहाँ कति छ भन्दा त मजाले अब 1.776 ग्राम दिएको छ। मैले भनेको थिएँ र जेमा पनि मिल्छ, ग्राममा एमयुमा केजीमा जेमा मिल्छ अरे है। अब त्यसैले अर्कोमा जाऊ त ल मास अफ, अब के चाहिन्छ अक्सिजन हुन्छ र
हैन मेटल अक्साइड भनेछ नि त ल यसलाई मैले O मानिदिन्छु अब यो के हुन्छ भने टोटल माइनस 1.776 ग्राम बुझिन्छ मजाले बुझिन्छ अब यहाँ हेर्दा ल 4 ले हुन्छ 80 20 ले हुन्छ 800 र 200 ले हुन्छ 1000 भनेपछि कति हुन्छ त्यो अब 0.224 ग्राम हैन त एक्ज्याक्ट मिल्दैन यो ठ्याक्क मिलिरहेछ बुझिन्छ यो के आयो अब मास अफ अक्सिजन आयो बुझिन्छ है अब ध्यान दिएर एकदमै ध्यान दिएर सोच हाम्रो यहाँ सन्डे मन्डेसँग केही रिलेसन छैन मतलब कम्पाउन्डको यहाँ मतलब छैन हामीलाई चाहियो बाँदर र केराको रिलेसन मतलब मेटल र अक्सिजनको रिलेसन र कुनै एउटालाई कन्स्ट्यान्ट पार्नुपर्छ नम्बरै कस्तो कस्तो देखिरहेछ हेर यहाँ त भनेपछि यस्तो केसमा कस्तो गरिन्छ भन्दा त ल पर्सेन्टेज निकाले पनि चल्छ अब पर्सेन्टेज निकाल्यो भने 100 को लागि जस्तो बुझिन्छ ठीक छ है मजाले बुझ्छौ र अब भनेपछि कुनै एउटालाई 100 को लागि निकाल बुझिन्छ यसको मतलब यस्तो हुन खोजेको हेर कि 1.776 ग्राम मेटल कम्बाइन्ड विथ 0.224 ग्राम अक्सिजन भनेपछि एउटालाई कुनैलाई 100 निकाल्नुला त्यसलाई कन्स्ट्यान्ट बनाउला यसरी 10 बनाए पनि हुन्छ 100 बनाए पनि हुन्छ 1000 बनाए पनि हुन्छ जे बनाए पनि हुन्छ ठीक छ है सकेसम्म पर्सेन्टेज वाला राम्रो देखिन्छ त्यही भएर म यहाँ 100 वाला गर्दिन्छु अब बुझेन भने एकछिन यहाँ हेरेर बुझ्छौ जस्तै यहाँ हेर्दा यस्तो हुन्छ है कि 1.776 ग्राम हो यो मेटल हो है त एम भनेको मेटल ठीक छ त कपर भनेको हुन्छ कम्बाइन्ड विथ के छ भन्दा त ल 0.224 ग्राम अफ अक्सिजन ठीक छ है अब 100 आउँछ के ल म त्यो भन्न खोजेँ अब 100 ग्राम मेटल combines with अब के हुन्छ भन्दा त मजाले 0.224 ग्राम बाइ यो तल लाने हो राइट 1.776 गर्यो ग्रामै आउँछ यहाँ पनि र N200 यसलाई भन्छौँ हामी युनिटरी मेथड के भन्छ युनिटरी मेथड अफ अक्सिजन बुझिन्छ है अब यो मजाले निकाल्दियौ अब यो निकाल्दा हामीलाई यन्त्र चाहिएला म एकैछिन क्यालकुलेटर के जस्ट म हुँदै देला अब यहाँ गर्ने के हो त ल 0.224 भइहाल्यो डिभाइड 1.776 गर ठ्याक्कै भइहाल्यो अब इन्टु 100 गर्दियौ यो गर्दा कति आउँछ भने 12.61 आउँछ के आउँछ भने 12.61 ग्राम आइराछ बुझिन्छ है मजाले बुझिन्छ यसको मतलब के बुझ्यौ मतलब कि 100 ग्राम मेटल भएमा अक्सिजन के आउँछ 12.61 ग्राम बुझिन्छ लगभग बुझ्नु पर्छ अब हामी के गर्ने यही 100 ग्राम निकाल्नुला अर्को केसको लागि बुझ्छ मजाले अनि यसको रेसियो लिउला मैले यता लेफ्ट साइड मेटललाई मैले अब कन्स्ट्यान्ट पार्न खोज्दै छु ध्यान दिऊ है कहानी के छ भने बाँदर र केरा बीचमा मतलब यहाँ के हुनुपर्छ मेटल र अक्सिजन बीचमा अलिकति फोकस गर्दियौ ठीक छ अब यो कुरा यहाँ मैले मजाले गरिहाले सेकेन्ड के समय सर्टकटमा गर्दिन्छु होला ठीक छ है अब यहाँ सुन यो क्वेशन नम्बर 3 अलिकति यता लेखौँला बुझिन्छ मजाले र यसलाई थोरै अब म यहाँ के गर्छु मतलब चट्टला यसलाई म यता लेखेँ अब यहाँ थोरै म अब ठाउँ बरो गर्न गइराको छु बुझिन्छ यहाँ म के गर्छु अथवा ठाउँ बरो गरौँला अब यहाँ आउला फर सेकेन्ड केस यहाँ लेखौँला फर सेकेन्ड केस सेकेन्ड अक्साइड लेखे पनि भयो ल फर सेकेन्ड अक्साइड ल यसको लागि मजाले काम गरौँ है अब सेकेन्ड अक्साइडको लागि मास अफ अक्साइड ल मास अफ अक्साइड यो को छ भन्दा त ल 2 ग्राम दिया छ 2 ग्राम दिया छ र मास अफ मेटल किनभने यो मात्रै मानेको थिएँ अब यो हाम्रो कति दिया छ भन्दा त 1.596 भनेछ राइट 1.596 भनेछ र हामीलाई के चाहिन्छ अक्सिजनको मास चाहिन्छ हो घटाउने काम गर अब घटाउने काम गर्दै त मजाले अब के हुन्छ भन्दा यो अब 4 ले 600 हुन्छ भनेपछि 400 चाहियो राइट भनेपछि 404 मतलब कति हुन्छ अब 0.404 यतिले ठ्याक्कै हुन्छ राइट यहाँ अलिकति मेटे जस्तो भयो एकैछिन है त ल 4 ग्राम बुझिन्छ है मजाले बुझ्छौ होला ठीक छ यहाँसम्म लगभग बुझिन्छ अब हामी यही निकाल्न पर्सेन्टेजमा कन्भर्ट गर 100 ग्राम वाला भनेको पर्सेन्टेज भन्ने बुझिन्छ अब यसमा तिमी के बुझ्छौ त ल यही लेखेर सेम यही गर्दा ल 1.596 ग्राम अफ मेटल अब combines with के हुन्छ भन्दा त ल 0.404 ग्राम्स अफ अक्सिजन यो ओ भनेको के हो अफ अक्सिजन नट हेर ठीक छ है अब यसरी यहाँ छ मतलब 100 ग्राम अफ मेटल ठीक छ combines with यो विथ हो है त ल अब यहाँ म्याथमेटिकली थोरै अगाडि बढाउँ यहाँ के आउँछ अब 0.404 बाइ के छ भन्दा त ल 100 बाइ यो हाम्रो 1.596 हो बाइ 1.596 ग्राम र इन्टु 100 ठीक छ यो पनि ग्राम अफ के आउँछ अफ अक्सिजन आउँछ यो आउँछ है मजाले बुझिन्छ अब यसपछि हामी के थोरै हिसाब गरौँ अब हिसाब गर्दा के आउँछ भने त यही मजाले गर्दै अगाडि अब 0.404 ठीक छ डिभाइड 1.596 बुझिन्छ र इन्टु 100 गर यो कति आउँछ भने 25.31
कति आउँछ 25.31 ग्राम आयो बुझिन्छ है मजाले बुझिन्छ मतलब यहाँ हेर्दा 100 ग्राम मेटल यो त कन्स्ट्यान्ट भइहाल्यो अघि हाम्रो केरा 5 वटा भएको जस्तो बुझिन्छ है मजाले बुझिन्छ र अब हाम्रो भेरिएबल चाहिँ के छ त ल यहाँ अक्सिजनको अमाउन्ट अब यहाँ मजाले हेर्दै त यहाँ यो कन्स्ट्यान्ट हो यहाँ सेमै छ अनि यहाँ कति आयो भने 12.61 यहाँ कति आउँछ अब 25.31 यति आएको छ 31 अथवा 31 भनन है 25.31 आछ अब ध्यान दिएर सोच आफै यो दुईटाको रेशियो के हुनुपर्छ त ल सिम्पल होल नम्बर रेशियो ठीक छ है अब यहाँ हामी लेख्न सक्छौं र अब यहाँ लेख्दियो भने द मास अथवा द रेशियो अफ मास अफ मेरो चाहिँ यो मेट्दा बेटर हुन्छ है यसले थोरै यहाँ अब डिस्टर्ब गरिरहेको छ थोरै मेट दिन्छ है त म अब सकेसम्म यो अगाडि कुर्सी नमेटौँ भनेर राखेको है अब यसलाई प्रिजर्भ गर्दाखेरि यहाँ 4 हुन देखियो र एकैछिन रुकाइ त ल जस्ट अ मोमेन्ट थोरै यसलाई म हल्का सफाइ गरिदिन्छु हल्का यति पुरै मेट्दैन है हाम्रो एक्ज्याक्ट क्वेशन चाहिँ त्यहाँ राख्यो बाँकी कुरा मेट्दा इजी हुन रहेछ र ल यसलाई मेट्दिएँ है त यसलाई मेट्दिएँ अब ध्यान दिएर यहाँ अब यहाँ पनि मैले अफ अक्सिजन लेखाए बेटर हुन्थ्यो फेरि अलिकति लास्टमा झुकेर गरे दुईटा ओ को मिनिङ कहाँबाट के आयो फेरि यस्तो हैन अफ अक्सिजन यो सब मजाले बुझ्छ ठीक छ है द रेशियो अफ के हो त ल मासेस अफ अक्सिजन अब यो के आउँछ त ल फर्स्टमा के थियो त ल 12.61 डिवाइड बाइ के छ भने 25.31 बुझिन्छ मजाले लगभग मजाले बुझिन्छ र लगभग 1:2 हुन्छ अरे यो अब कसरी मल्ला भयो सर कसरी मल्ला भयो अब 12.6 को डबल के हुन्छ यो अब 6 छ 12 अनि 25 मतलब 25.2 हुन्छ अरे अब यहाँ 25.3 भन्न सरले भएन यो त हामीलाई चाहिन्थ्यो ठ्याक्कै 25.2 चाहिन्थ्यो तर 25.3 आउँदैछ भन्ला हो यस्तो केसमा चाहिँ हामी अब मजाले राउन्ड अफ गर्न सक्छौं र याद गर ओपल मैले लेक्चर 1 मा पनि भनेको थिएँ यसको कि एक्सपेरिमेन्टल डेटाहरु हो यहाँ र यसमा लगभग मिले पनि चल्छ र एक्ज्याक्ट त होइन कहिले हल्का एरर त हुन्छ अति नै धेरै सपोज यहाँ तिम्रो 28 29 आवे अथवा 35 आयो अथवा 3 टाइम्स र मिल्छ मिल्दैन धेरै टाढा गयो अब मिलेन नजिक सकेसम्म एकदम नजिक आउनु पर्यो र डेसिमल पछाडीको डिजिट सम्म चाहिँ कन्सिडर गर्न सकिन्छ अगाडिको तिम्रो यो ठुलो नम्बरै फरक चाहिँ पर्नु भएन सकेसम्म अब यो लगभग मिल्न खोज्छ भनेपछि यसलाई हामी एप्रोक्सिमेटली कति हुन्छ यो 1/2 जस्तो भन्छ त 1/2 जस्तो हो एन्ड व्हिच इज के हुन्छ अब व्हिच इज सिम्पल होल नम्बर रेशियो मजाले बुझिन्छ ठीक छ यो मजाले बुझिन्छ ठीक छ यसलाई हामी एप्रोक्सिमेसन गरेको लगभग 1:2 जस्तो आएछ एन्ड दिस इज योर सिम्पल होल नम्बर रेशियो अब यसबाट के बुझिन्छ भन्दा हेन्स लेख अब कन्क्लुजनमा यु क्यान राइट हेन्स the given two samples of oxide verify experimentally verify अथवा mathematically verify the के हुन्छ त अब law of multiple proportion यसले हामी के गर्नु त ल law of multiple proportion लाई मजाले भेरिफाई गर्न सक्छौं है हामी यो क्वेशन चाहिँ यसरी सल्भ गर्छौं ध्यान दिएर हेर्दै र यहाँसम्म के समस्या कमेन्ट गर्न सक्छौं मन परे पनि कमेन्ट गर्न सक्छौं र बेला बेलामा यो हरियो पनि हेर्दै र युट्युब को प्यारो च्यानल दिमिराज पराजुली क्लासेसलाई जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै र स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँछु ठीक छ है अब आजको लागि हामी यति नै गर्ने हो म थोरै यहाँनिर सरसफाई गरिदिहाल्छु हो मजाले स्क्रिनशट लिन सक्छौ अब आजको लागि हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ र म चाँडै नै लेक्चर 3 पनि लिएर आउँछु सपोर्ट चाहिँ कायम राख्दियौ ठीक छ है स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार हो बाइ बाइ